भर्खर भर्खर चुनावको सङ्घारमा छौँ, सायद हामीले हाम्रो घरमा परिवारमा केही कुराकानी चुनाव लक्षित हाम्रा नेताहरू लक्षित केही गरेछौँ क्या रे, हाम्रा साना साना नानी बाबुहरू पनि यो चुनावबाट प्रभावित भएका छन्। यो चुनावको रोइलोसँग मिल्दोजुल्दो सानो एउटा नाटकीय रूप दिएका छन्। सायद यो नेपालको राजनीतिको संस्कार अथवा नेतालाई बुझ्ने कुरा हुनसक्छ, हजुरले त्यसै गरेर बुझिदिनु होला चुनावको सम्मुखमा तयार पारिएको सानो एउटा नाटक। हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ। हातमा औजार हुनेहरू औजार लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट बस्ती बस्तीबाट उठ, यो ठाउँको मुहार फेर्नलाई उठ। विजयपुरको विकास हेर्नलाई उठ, त्यो ढुङ्ग्रोमा मै छैन मै छैन, गाउँ गाउँबाट उठ्नलाई मान्छे नै कोही छैन। गरिबको चमेली बोल्दिने कोही छैन, गरिबको चमेली बोल्दिने कोही छैन। रातो बाले घुरीमा करायो करायो, गरिबको चमेली आवाज नै हरायो, गरिबको चमेली आवाज नै हरायो। आवाज हराएको छैन के लजना, आज हाम्रो विजयपुरको आवाज बन्नलाई नेताजी आउँदै हुनुहुन्छ नि। ए हो र, हाम्रो आवाज पनि अरूले बोल्दैन, कसरी सङ्कल्प हो नि? हाम्रो कक्षा तिनको साथीहरूले तयार गर्नुभएको नाटक हेरौँ न, सबै थाहा भइहाल्छ नि। बरु ढिला नगरी सबै साथीहरूलाई यहाँ चौतारीमा बोलाइहालौँ त। ए विजयपुरवासीहरू सबै माथि चौतारीमा आउनुहोस् त, नेताजी आउँदै हुनुहुन्छ अरे, हामी विजयपुरको विकास माग गर्नुपर्छ। यो विजयपुर गाउँ हो, यहाँ निर्वाचन हुन लागेको छ, नेताहरूको भोट माग्न आउने काम सधैँ जस्तो भइरहेको छ। यो गाउँमा आज पनि नेताजी भोट माग्न आउँदै हुनुहुन्छ, हेरौँ यहाँको आजको अवस्था। नमस्ते जनसमुदायहरू, मलाई भोट दिनुहोस्, म जितेपछि म तपाईँहरूको गाउँमा विकास पठाइदिन्छु। उदाहरणको लागि म तपाईँहरूको गाउँमा एउटा पुल बनाइदिन्छु। हामीलाई पुल चाहिएन नेताजी, किनभने हाम्रो गाउँमा खोला छैन। चिन्ता नगर्नुहोस् तपाईँहरू, म पहिला तपाईँहरूको गाउँमा खोला बनाइदिन्छु अनि पुल हाल्छु। हावा कुरा नगर्नुहोस् नेताजी, खोला प्राकृतिक कुरा हो, त्यसलाई हामीले बनाउन सक्दैनौँ। भोट चाहिन्छ भने हामीलाई चाहिएको कुरा लगाइदिनुहोस्। ल भन्नुहोस् तपाईँहरूलाई के के चाहिएको छ, म विकास पठाइदिन्छु, तर भोट मलाई नै चाहिन्छ। हाम्रा गाउँमा बिजुली छैन, हामीलाई बिजुली दिनुहोस् नेताजी। हजुरकोमा पुरा हुनेछ, तर भोट मलाई। हाम्रो गाउँमा त पेटभरि खानालाई खानेकुरा त हुँदैन नेताजी। हजुरकोमा पुरा हुनेछ इलेक्सन पछि, तर भोट मलाई। हामीलाई पिउनको लागि सफा र शुद्ध खाने पानी पनि छैन। हजुरको माग पुरा हुनेछ, तर भोट मलाई। यहाँ त बिराम पर्दा सीतामल पाउन हस्पिटल पनि छैन, उपचार गर्न हामी कहाँ जाने? हजुरको माग पुरा हुनेछ इलेक्सन पछि, तर भोट मलाई। पारी गाउँमा त गाडी कुद्छन्, हाम्रोमा मात्र गाडीको बाटो पनि छैन नेताजी। हजुरको माग पुरा हुनेछ, तर भोट मलाई। हाम्रो गाउँमा त राम्रोसँग पढ्न पढाउने स्कुल पनि छैन नेताजी। हजुरको माग पुरा हुनेछ इलेक्सन पछि, तर भोट मलाई। सबैजनाले मलाई भोट दिनुहोला।
आज चुनावको दिन हो, सबैजनाले नेताजीलाई भोट हाल्नुभयो। आफूले मागेको विकास पाउने आशामा सबैले नेताजीलाई भोट दिएर जिताउनु भयो। भोट पाएपछि नेताजी धन्यवाद भन्न पनि यो ठाउँमा फर्केर आउनु भएन। के भोट दिने मान्छेहरूले आफूले मागेको विकास पाउनु भयो होला त? होइन नेताजी, साँच्चै आउनुहुन्न त? फोन गरेर बुझाउनुहुन्न त? नेताजीले त फोनै उठाउनु भएन। फेरि गरौँ न, नयाँ नम्बरबाट फोन गरौँ। हेलो हजुर। नेताजी, हजुर भोट पाएर गएपछि विकास पठाइदिनु भएन, हजुर पनि आउनु भएन, किन? मैले विदेश भ्रमण जान लागेकोले व्यस्त छु। मैले तपाईँहरूलाई विकास पठाइदिएको छु। नमस्ते सबैजनालाई, मेरो नाम विकास हो। मलाई हजुरहरूले माग्नुभएको वाचा पुरा गर्न नेताजीले पठाउनु भएको विकास म नै हो र मैले विजयपुरको विकासहरूलाई दिएको छु। आज सबै भोट हाल्ने मान्छेहरू नेताजीबाट आफूलाई धोका भएको महसुस गर्दैछन्। किनभने नेताजी विकास भनेर मान्छे पठाइदिनु भयो अनि हामीले मागेको विकास खेलाउन पठाइदिनु भयो। अब अर्को चुनावमा राम्रो नेताजी आफ्नै ठाउँबाट जिताएर पठाउने कुराको सबैले आजै निर्णय गर्नुभयो। धन्यवाद, नमस्कार। र अन्त्यमा